Hello guys, welcome to my channel. अब चाहिँ हामी जाँदैछौँ हाम्रो अनप्लान ट्रिपमा. कहाँ जाँदैछौँ म बाटोभरि बताउँदै जाँदैछु. हामी चाहिँ भाइके आयौँ. आज चाहिँ हामी चाहिँ फ्यामिली टुर, यो चाहिँ अनप्लान फ्यामिली टुर हो. पछाडि मम्मी बसिरहेको छ भने अनि म अगाडि चाहिँ विशाखा छन् हामी देखाउन मिल्दैन अहिले छन्. हाम्रो प्लान चाहिँ मन्दिरपुर जाने हो होइन. अनि मन्दिरपुर जाँदैछौँ. हेरौँ के हुन्छ, कस्तो हुँदो रहेछ अनप्लान ट्रिप. म हजुरलाई मेरो ब्लगमा देखाइहाल्छु. सो स्टे ट्युन. हामी चाहिँ अहिले यहाँनिर चिया खानु रोकेछौँ. कुन ठाउँमा अरे मलेको आएको छौँ, शर्मा हो. मलेको आएको छौँ, शर्मा हो. मलेको आएपछि त माछा पनि खानै पर्यो. माछा पनि खानलाई छ, माछाहरू देखाउँछु है त म हजुरलाई. हामीले चाहिँ यो माछा र उ त्यो माछा चाहिँ त्यो चाहिँ खान लगाएको छौँ. उजे भेज भएर आलुको लागि सोधिरहेछ. चप चप खाने कि नखाने रे बिचप. हामी मैले त्यहाँ पान खाने आगे हामी जाँदैछौँ होइन. अनि यस्तो भताभुङ्ग बाह्रमा हिँड्ने थियौँ होइन. यसो अलिअलि यसो अलिअलि राम्रो हिउँ न भनेर चाहिँ गाडीमै चाहिँ हल्का क्रिम हर्न थालेको. अगाडि विशाखाले मलाई क्रिमहरू दिँदैछ, त्यही क्रिमहरू लगाउँदैछु. हामीलाई मतलब छैन, हामी स्याउ खान्छौँ होइन. चट्टी खान लाग्यो जाममा टाइम पास. यो गाडी खुल्छ जस्तो लाग्दैन मलाई. यहाँ त के हो, मैले यातायात पनि छ त. बनाऊँ अनि गाडीमै लगेर खानु पर्ला जस्तो छ है. 50 खुवाउनु नि. साइको साइको चटपटी बनाइदिन्छ नि. लाइक मिठो हरियो खोर्सानी हाल्दैन, धुलो खोर्सानी नहाल्छ होला. ठिकै बनाऊँ न, फेरि मम्मीले खानु नसक्छ होला. आइसो जाम त भयो होइन. अब जाम भएर पनि केही छैन. हामी हातमा चटपटी लिएर जाँदैछौँ. म र बिनै बिनै दाइसो चटपटेले. यो पनि एउटा मेमोरी नै हुन्छ नि, थाहा छ. हामी पहिला म विशाखा सुमन्त जयहरू हामी चुमिङटार जाँदाखेरि पनि यस्तै नै भएको थियो. जाममा परेको थियौँ. यो बाटो झिँदाखेरि हामीलाई जाम पर्न जुरेकै हो जस्तो छ. सबै चपटी लिएर जाऊँ. गाडीमा मम्मी र विशाखा सुन्छ. अनि अब सँगै पछाडि खानु पिसा पनि आउँदैछ है. पछाडि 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 नै होला. यताबाट जाऊँ न. मन्दिरपुर जान्छौँ भनेर हिँडेको मान्छे यस्तो जाम छ बाटोमा. सो फर्क्यौँ. अब चाहिँ हामी रिभर साइड रिसोर्ट जाने कुरा छ अहिलेसम्म चाहिँ. अब त्यही जान्छौँ होइन. सो यस्तो हुन्छ. कहाँ जान्छु भने यसो जहाँ जानु जुरेर चाहिँ त्यही गर्छ जस्तो छ. यस्तो जाम छ. यहाँ बसेर टाइम उभा खोटी गर्नुभन्दा अब कतै गएकै थिएँ. सो हामी अब जाँदैछौँ. हो जाम बढेर यहाँ सधैँ सिरेन रिसोर्टमा आयौँ. कहाँ जाने भन्दा भन्दै नयाँ रिसोर्ट हुन्छ. ठिकै छ. खाना खानुभएको छ मम्मी. रिच गेट्स भनौँ.
Swimming premier stones, and full full bone, four bone, so I have a harm. I suppose. The garden is too much. I can go around and far more than do. Blue stone. तर के भन्नु भने बाहिरको त्यो चाहिँ एकदमै राम्रो हैन भ्यूहरु एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ हा यो राम्रै होला भन्नु म अनि हामी चाहिँ भोलि बिहान छिटै निस्किने कुरा भयो के 6:30 मै निस्किने त्यति अनि कुरा भयो तर यहाँ 7:30 मात्र रिसेप्सन खोल्ने भयो तर हामीले चाहिँ पेमेन्ट राति नै त्यही भएर गर्दियौ के राति छिटो पेमेन्ट गर्दियौ कि के गर्दियो रूम सर्भिस वर्स्ट थियो हैन सर्भिस एकदमै नराम्रो थियो है सर्भिसको कारणले गर्दाखेरि चाहिँ यहाँ आउनै मन छैन अर्को पाली भ्यूहरू हेर्न ओर्न चाहिँ राम्रो छ होइन तर सर्भिस चाहिँ जिरो नै हो अब अहिले रुमको अब अहिले यहाँको बेला स्टाफ कम भएर के हो थाहा छैन होइन तर भनिन्छ नि फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भनेर सो यसको कारणले हामीलाई चाहिँ खासै चित्त बुझेन यस्तो होटलसँग सो ठिकै छ बसिहाल्यो अब चाहिँ होइन पछि हेरौँ आइन्दैन आइन्छ कि आइँदैन सायद आइन्न पनि होला यहाँ अब चाहिँ हामी निस्किन्छौँ उता मम्मी र विशाखा फोटो खिच्दैछ अब निस्किन्छौँ निस्किएर अब जाने जान्छौँ गोर्खा अनि पहिले चिया चिया खाउँ अनि गोर्खा जान्छौँ गोर्खा पुगेर चिया चिया भेटौँला स्टे ट्युन्ड